माङ्हिम यहाँ स्थापना हुनुको मुख्य कारण चाहिँ छैटौँ अवतारीय पुरुष सोह्रौँ राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द गुरुदेवको पनि यस ठाउँमा दुई पटक 1993-1994 दुई पटक जस्तो उहाँको देवसवार भएको रहेछ। यहाँ देवसवार हुनुको मुख्य कारण चाहिँ के रहेछ भन्दाखेरि टाढीमा धेरै लिङ्गदेन वंशहरूको बहुल्यता भएको ठाउँ भएको हुनाले महागुरुको पनि के उद्देश्य थियो भन्दाखेरि रहेछ भन्दाखेरि सबभन्दा पहिलो गरी आफ्नो वंशलाई जस्तो समाज सुधारको अभियानमा सबभन्दा पहिलो कुरा आफै सुध्रिनुपर्छ र आफू सुध्रिएपछि परिवार सुधार्नुपर्छ र परिवार सुधारेपछि मात्रै गाउँ सुधार्नुपर्छ यसरी क्रमबद्ध जानुपर्छ र अन्तत राष्ट्र सुधार्नेमा हामी बढ्छौँ पुग्छौँ भने चाहिँ महागुरुले सबभन्दा पहिलो कुरो त आफ्नो वंशलाई नै सुधार्नु थियो जुन उद्देश्य लिएर 1993 गुरुको यहाँ आगमन भएको रहेछ र त्यतिखेर यो टोड्केमा यहाँभन्दा पनि विशेष गरेर टोड्केमा धेरै लिङ्गदेनहरूको बसोबास हो। यो ठाउँ चाहिँ अलिकति जङ्गल यही अवस्थामा थिएछ जुन त्यतिखेर चाहिँ औलो लाग्ने भएको हुनाले विशेष औलो लाग्ने भएको हुनाले औलोसँग डराएर मानिसहरू बस्ती चाहिँ माथि माथि नै बस्ने गर्थे। यहाँ चाहिँ खेती मात्रै गर्ने आउने बाँडफडा गर्ने अनि त्यसपछि फडानी गरेर चाहिँ एउटा खेती बन लगाउने अनि जुनेलोहरू छर्ने गहतहरू छर्ने त्यसपछि अब बिस्तारी आवाज गराउँदै लगेर खेत बिराएर धान रोप्ने जस्ता सिस्टमहरू भर्खर सुरु भएको थिएछ। अनि त्यसैले गर्दाखेरि त्यतिखेरको बाटो अहिले यो माङहिमदेखि पश्चिमपट्टि बाटो ठाडो बाटो कालोपत्रे भएको छ जुन बाटो त्यतिखेर यो पूर्वपट्टि माङहिमको पूर्वपट्टि ठाडो थियो। माङहिमकै यो यस माङहिमलाई चाहिँ पहिलानिर यस ठाउँलाई चाहिँ देवीस्थल कालिका देवीस्थल र सिंह देवीस्थल भनेर यो गाउँमा जस्तो मान्छेको एक दुई घर हुँदै बस्तीहरू सुरु भयो त्यही कालदेखि नै यहाँनिर अनकन्टर जङ्गल र पानीको स्रोत र सिमढाप भएको ठाउँ भएको हुनाले देवस्थल बनाउन अत्यन्त योग्य र अनि अब त्यतिखेरको जमानामा त धामी झाँक्रीहरूद्वारा नै देवीस्थल चाहिँ पत्तो लगाउने चलनहरू थियो र अहिलेसम्म छ। अनि धामीहरूले दुई यस ठाउँमा चाहिँ अत्यन्तै साक्षात देवी छ भनेर पत्तो लगाएर अहिले पनि रातको 12 बजी यहाँ हिँड्नु पऱ्यो भने ठुल्ठुलो बत्तीहरू बलेको दृश्य देखा पर्छ त्यो अहिले पनि छ। र त्यो कालमा जस्तो 1985-86 सालतिरको समय त्यो समयमा यहाँ जुन के अरे अब वन जङ्गललाई उजाड गरेर यहाँका बन्देल मृग हरिणहरूसँग यसो बाँदर ढेँडुहरूसँग हात्तीहरूसँग झगडा गर्दै लडाइँ गर्दै उहाँहरूले अब खेतीहरू अलि लगाएर खाने गरेको रहेछ। अनि त्यो काल त्यो समयदेखि नै यहाँनिर कालिका देवी सिंह देवी भनेर देवी उतारेर यहाँ ग्रामीण जनताहरूले उनीहरूले मान्दै पुज्दै ल्याएको अनि त्यहाँनिर अब पूजा गरेर हामीले यहाँ खेती गर्दाखेरि काम गर्दाखेरि पनि हामीलाई दोख दखल नगरिदिनु रक्षा गर्नु भनेर अनि सेवा गर्दै त्यसरी जनजाति उजाड गरेको ठाउँ अनि हुँदै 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 आउँदाखेरि 1993-1994 गुरु महागुरुको यहाँ आगमन भएको अनि टोड्केमा आएर केही दिन लिङ्गदेन बन्धुहरूलाई भेला गराएर अनि उपदेश दिने कामहरू गर्नुभएको रहेछ। अनि त्यतिखेर दोस्रो पटक गुरु महागुरु आउँदाखेरि यो मन्दिरको ठ्याक्क पूर्वपट्टि चाहिँ चौतारा बनाएको थियो अरे
त्यो चौतारामा चाहिँ आइपुग्दाखेरि यहाँका देवीहरूले देवताहरूले चाहिँ नाग नागिनीहरूले गुरुलाई दर्शन दिनुभएछ। अनि आफूसँग साथमा रहेका चेलाबुलाहरूलाई ल यहाँ जो के अरे एकदम राम्रो देवी देवताहरू रहेछन् र देवी देवताहरूले र यहाँका नाग नागिनीहरूले मलाई दर्शन दियो र म यहाँ केही छिन् म सेवा गरेर बस्ने इच्छा गरेँ भनेर चेलाबुलाहरूलाई सल्लाह दिनुभएछ र त्यहाँ पवित्र चौतारामा टम्बु टाँगेर चाहिँ अब चेलाबुलाहरू बसे र गुरु चाहिँ यता आएर चाहिँ यहाँ मास्त्र भरै स्थलगत निरीक्षण पनि गरौँ यो सिंहदेवीको उपरमा चाहिँ उहाँले एउटा स्थान बनाएर चाहिँ जप गरेर बस्नुभएछ र उहाँको अब त्यतिखेरको प्रत्यक्षदर्शीहरूले एक हप्तासम्म नै गुरु बस्नुभएको थियो। त्यतिखेर यहाँका मगरहरू पनि बस्ने गर्थे। मगरहरूले चाहिँ यहाँ एकजना तपस्वी यहाँ आएर बसेका छ अरे भन्ने कुरा सुन्थे अरे अनि त्यसपछि उहाँहरू त्यसरी अनि आएर चाहिँ अनि हेर्ने गर्थ्यो अरे अनि यसले गर्दाखेरि त्यस्तो हुँदै अनि महागुरु यहाँबाट सवार भएर उँभो माथि उँभो जानुहुन्थ्यो अनि त्यसले गर्दाखेरि अनि टोर्किएमा गएर टोर्किएको यो एउटा वैवा खोला र निक्लो खोला भन्ने एउटा दुईवटा खोला बग्छ। अनि त्यो अलिक डिस्टर्ब हुन्छ वैवा खोला र त्यो निक्लो खोलाको ठ्याक्कै दोभानमा एउटा खेत पनि छ त्यहाँ ठुलो कठरको बोट रहेछ अनि कठरको बोट रहेछ अनि त्यो कठरमा चाहिँ फेदमा चाहिँ ठ्याक्कै गुरु बस्नुभयो हुन्थ्यो अरे अनि त्यहाँ चाहिँ गुरुको आसन गरेर त्यहाँ बसेर अनि सबै बन्धुहरूलाई त्यहाँ सहभाग गराएर अनि बन्धुहरूलाई उपदेश दिने गर्नुहुन्थ्यो र त्यतिखेरको प्रत्यक्षदर्शीहरू अहिले चाहिँ अब सकिसकेको छ अब लक्ष्मी लिङ्गेन्द्र त त्यतिखेर भनेको त उहाँहरू त जन्मिनु भएको पनि थिएन उहाँ ज्ञानेन्द्र लिङ्गेनका बुवा र लक्ष्मी लिङ्गेनका चाहिँ मुवा हुनुहुन्थ्यो उहाँहरू चाहिँ त्यतिखेर महागुरुलाई साथ दिने र साथ दिएर उहाँले सवारी गराउनु भएको र उहाँहरूको त्यहाँ व्यवस्थापनमा पनि उहाँहरू रहनु भएको त्यसले गर्दाखेरि त्यस्तो प्रकारको हुँदै अनि अब यहाँ चाहिँ के भयो त भन्दाखेरि त्यो समयसम्म त्यो अवस्थासम्म त्यो अवस्थादेखि लिएर पछि जस्तो 2040-41 सालसम्म नै यो ठाउँमा चाहिँ भोग बलि पूजाको प्रथा थियो अनि जब 40 सालमा यहाँ मन्दिर स्थापना भइकन पनि भोग गर्ने भोग दिने भोगीहरूले भोगै दिएर देवी स्थलमा पूजा गर्ने गरेको रहेछ र यो एउटा कुरा के छ भन्दाखेरि जहाँ महात्मा महापुरुषहरूको पहिला टेकेको हुन्छ त्यहाँ लक्ष्मी रहेको हुन्छ भन्ने एउटा धार्मिक मान्यताहरू पनि रहेको छ। त्यसले गर्दाखेरि यो ठाउँ भनेको महागुरु फाल्गुनन्दको एउटा तपोभूमिको रूपमा पनि परिचित यो ठाउँलाई देवी स्थल मात्र नभएर महागुरुले पनि केही हप्ता केही समय जप तप गर्नुभएको हुनाले यो भूमिलाई तपोभूमिको रूपमा पनि परिचित छ र त्यसरी हुँदै आएपछि अब 2040 साल गुरुको 1993-94 सालको आगमन देवसवार पछि लिएर पछि आएर लगभग कति 30 वर्ष अथवा 36 वर्ष 35-36 वर्षको अन्तरालमा यो ठाउँमा 2040 सालमा आइपुग्दाखेरि एउटा माङहिम निर्माण गर्नुपर्छ भन्ने एउटा जुन एउटा वातावरण सृजना भयो
त्यो चाहिँ त्यतिखेर यहाँको सक्रिय चाहिँ को हुनुहुन्छ भन्दाखेरि धन्दे मैला भनेर पनि चिनिन्छ र उहाँको नाम चाहिँ जयप्रसाद सौमी भनेर रहेको थियो। जयप्रसाद सौमीबाट अब सबै साथीहरूसँग सल्लाह, तर धेरै अगाडिको धर्मावलम्बी चाहिँ टोड्के, यो टोड्के भन्ने लिङ्गनहरू जस्तो महावीरको त्यो आगमन कालमै नै उहाँहरू त शब्दी भएर धार्मिक बनिसकेको थियो। तर यहाँ के भएको रहेछ भन्दाखेरि अलिकति त्यही हो, सामाजिक वातावरण पनि अर्कै प्रकारको थियो त्यतिखेर, भनेको अहङ्कार, घमण्ड अनि रिस, राग, लोभ, व्यभिचार होइन, अनि रिस रागहरू त्यस्तै प्रकारको मात्रै त व्यवहार हुन्थ्यो। त्यसैले गर्दाखेरि त्यस्तो अवस्थामा महागुरुले उपदेश त दिनुभयो, अब उहाँहरूले महागुरुको वचनलाई काट्न त सकेनन्, सहमत त गर्यो, किरा धर्म पनि आबद्ध त भयो, तर महागुरु जब त फर्केर जानुभयो फेरि आफ्नो पहिलाको जुन एउटा चलन जस्तो थियो त्यो यथावत फेरि कायम राख गर्ने त्यस्तो प्रकारको। अनि दुईपटक महागुरुले यहाँ आउनुभयो, अनि महागुरुले त्यस्तो खालको नहुनुको लागि, यहाँले त कठोरता बनाउनुको लागि, किलर गराउनुको लागि महागुरुले केही पनि अपनाउनु भएछ भन्दाखेरि, यहाँनिर पाठशाला स्थापना गर्ने, अनि यहाँका लिङ्गदेनहरूलाई लगायत इच्छुक सम्पूर्ण किराँतीहरूलाई भाषा लिपि पढाउने भनेर पनि गुरु आज्ञा भएछ, र गुरुदेवले यो टोर्केमा जुन माथि सिलौटी हाङसा माङहिमको माङसेवा साबा सिद्धिनन्द खेजङ गुरुलाई पनि यहाँनिर शिक्षकको रूपमा उहाँले छोडिराख्नुभएको रहेछ। अनि उहाँले बसेर केही समय यहाँका लिङ्गदेनहरू लगायत अरू इच्छुक महानुभावहरूलाई भाषा लिपि पढाउने काम पनि गर्नुभयो, अनि भाषा लिपि पढाउँदा पढाउँदै पढाएर पछाडि उहाँ पनि जानुभयो, फर्केर जानुभयो। त्यसपछि अब पढ्नेले पढे, ती पढेका कुराहरू पनि दिन प्रतिदिन अब छोडिएपछि सबै छोडी पठाइयो, अनि यहाँका जुन व्यक्तिहरू जस्तो धनबहादुर, दिगबहादुरदेखि लिएर पूर्णबहादुर अनि हरिलिङ्गन, जस्तो हरिलिङ्गन भनेको चाहिँ अहिले कुमार लिङ्गन एउटा प्रति नेता हुनुहुन्छ, उहाँकै बुवा हो, र उहाँहरूले पनि त्यसरी जुन व्यक्तिहरू पछिबाट सिक्नुभएको रहेछ। तर त्यसरी सिके, तर महागुरु 2005 सालमा प्रमदम जानुभयो, त्यसपछि फेरि ठप्पै भयो, फेरि अन्धकार आयो। विगत जस्तो महागुरुले दिनुभएको उपदेशका कुराहरू अनि ती सिकेका जुन लिपि र भाषाहरू सबै फेरि बिर्सिँदै गए, भुल्दै गए। त्यसो भएपछि यथावत जस्तो पहिला थियो त्यस्तै बन्न पुग्यो। पढ्यौँ, पढेको थियौँ भन्ने मात्र रह्यो, केही पढियो त्यो रहेन, केही सिकियो त्यो रहेन। त्यसले गर्दाखेरि त्यस्तै त्यस्तै हुँदै यो टोड्केको ज्ञानेन्द्र लिङ्गदेन, लक्ष्मी लिङ्गदेन उहाँहरूले चाहिँ त्यो परिवारले छोड्नु भएन र अहिलेसम्म पनि धार्मिक पनि हुनुहुन्छ, र उहाँहरू चाहिँ यथावत रहनुभएको रहेछ र अरूले चाहिँ छोडे। त्यसरी हुँदै हुँदै गएपछि अब उहाँहरूकै एउटा सक्रिय एउटा भूमिका, त्यसमा सहयोग उहाँ हाम्रो जयप्रसाद सौमी सबै उहाँहरू मिलेर एउटा लु वर्तमान गुरुलाई ल्याएर हामीले एउटा सेवाको आयोजना गर्नुपर्छ भनेर 35-36 सालतिर यहाँ माथि जलकिनी खेत भन्ने ठाउँमा, जलकिनी भन्ने ठाउँमा उहाँले एउटा सेवाको आयोजना गर्नुभएको रहेछ, र वर्तमान गुरुलाई पनि बोलाउनु भएको रहेछ, एउटा गुरु त्यहाँ सवार हुनुभएछ। अब त्यतिखेर त अब पैदल हिँड्नु पर्थ्यो, 5-6 जना जस्तो साथीहरू हुन्थे होइन, अब गुरु अहिलेको जुन एउटा गुरु पोस्टमा त्यति परिचित हुन्न थियो,
त्यसले गर्दाखेरि गुरुका साथमा केही 500 साथीहरू लिएर गुरु यहाँ सवार हुनुभएको रहेछ र अनि त्यहाँनिर उहाँले यज्ञ सेवा अष्टयज्ञको आयोजना गर्नुभएको रहेछ। अनि जलुकिन्यामा गरेपछि त्यसपछि पछि भनेको चाहिँ उतापट्टि अब किराम साहित्य थान सङ्घको विशाल ठुल्ठुलो जति अब चुम्लुङ सम्मेलन हुँदै आयो। अब प्रथम सम्मेलन यासोकमा, द्वितीय सम्मेलन रविमा, त्यसरी अब हुँदै तृतीय सम्मेलन दमकमा गरेर अब यसरी गरेर चाहिँ 2036 नै किराम धर्म तथा साहित्य उत्थान सङ्घ नामक संस्था रेजिस्ट्रेसन भयो। अनि त्यसले गर्दाखेरि त्यसरी भएपछि त्यसले एउटा संस्थागत रूप लिँदै आयो र अनि संस्थागत रूप सङ्गठन हुँदै हुँदै गयो र प्रचार प्रसार पनि त्यस भएपछि सुरु भयो। तर पनि त्यति खुल्ला रूपमा थिएन, स्वतन्त्रता थिएन। र त्यसरी हुँदै हुँदै आएपछि 2040 उहाँहरूकै र सक्रिय भूमिकामा यो ठाउँमा एउटा सानो एउटा मन्दिरको नमुना मन्दिर एउटा स्थापना गर्न सफल भएछन् र यहाँको स्थानीय सेवा साभा जस्तो हर्कमान तुम्सा, एकरा सम्बन्धी लक्ष्मी लिङ्गेन उहाँहरूले नै हर्कमान तुम्सा उहाँहरूले नै सल्लाह गरेर अब स्थानीयद्वारा त्यो मान्दिरलाई सञ्चालन गर्नुभएको रहेछ। र 40 स्थापना र सञ्चालन गर्दै आएपछि अब स्थानीयद्वारा चाहिँ हामी सञ्चालन गर्न नसक्ने रहेछौँ। यसलाई स्थायी सञ्चालन गर्नुको लागि, एउटा निरन्तर सञ्चालन गर्नुको लागि चाहिँ स्थायी माग सेवा सभाको एउटा आवश्यक पर्छ र हामीले स्थायी माग सेवा सभा नियुक्ति गर्नलाई हामीले केन्द्र भनेको अब गुरु आसन नै हो, गुरुद्वारा नै हामीले निवेदन गर्नुपर्छ र अनि त्यसपछि अब हामीले सेवा सभा माग गरेर गुरुद्वारालाई नियुक्ति गराएर चाहिँ स्थायी माग सेवा सभा स्थापना गरेर हामीले सञ्चालन गर्नुपर्छ भन्ने यहाँका माग सेवा सभा त्यतिखेर समिति पनि थिएनन्, अब भक्तजनहरू बुद्धिजीवी सबै बसेर निर्णय गरेर छलफल गरेर उहाँले निवेदन लेखेर चाहिँ पेश गरेको रहेछ गुरु कहाँ, वर्तमान गुरु कहाँ। त्यसपछि वर्तमान गुरुज्यूले मलाई पत्र लेखेर पठाउनुभयो। सायद मैले यो कुराहरू यो परिचय चाहिँ मैले पहिला पनि बताइसकेका छु र म यस ठाउँमा 2044 वैशाख 6 म आइपुगेँ, 4 आइपुगेँ। 4 आइपुगेर